साथीहरु आज मैले तपाईहरुलाई यस भिडियोमा Autodesk Maya मा बकेट बनाउन सिकाउन गइरहेको छु। त्यसको लागि पहिलो सुरुमा तपाईहरु फ्रन्ट भ्यूमा जानुस्। त्यसपछि कर्व सर्फेसमा गएर यहाँ एपी कर्व टुलमा क्लिक गर्नुस्। त्यसपछि यहाँ यति टाढा ड्रा गर्नुस् यो सेन्टर लाइन भन्दा। र अलिकति यसरी तल लिएर आउनुस् यति तल। त्यसपछि अझै एउटा यहाँ ड्रा गर्नुस्। त्यसपछि यसरी लिएर आउनुस् र अब स्ट्रेट तल र अब सिधा यता लिएर जानुस्। शिफ्ट प्रेस गरेर यसलाई स्ट्रेट यता लिएर जानुस्। त्यसपछि इन्टर र अब यसलाई सेलेक्ट गरेर सर्फेसमा गएर रिभल्भ गर्नुस्। पर्सपेक्टिभमा जानुस् र अब हेर्नुस् यहाँ लाइटिङमा गएर यसलाई टु साइड लाइट गर्नुस् र यसलाई मुभ टुलले यता लिएर आउनुस्। र अब केही एडिट गर्न छ भने यसलाई राइट क्लिक कन्ट्रोल भर्टेक्समा गएर एडिट गर्नुस्। यसलाई अझै यता लिएर जान्छु। यति गरिसकेपछि माथिको हाइट धेरै भयो भने अलिकति तल लिएर जानुस्। यसरी तल लिएर जानुस् र यसलाई अब भित्र लिएर जानुस्। यसरी अलिकति बाहिर यो भर्टेक्सलाई अलिकति भित्र बाहिर अलिकति र अलिकति तल। यति गरिसकेपछि राइट क्लिक अब्जेक्ट मोड। अब यसलाई डिलिट र यसलाई यता सेन्टरमा ल्याउनुस् र अलिकति तल। यसलाई सेलेक्ट गरेर मोडिफाई कन्भर्ट नर्ब्स टु पोलिगन गर्नुस् र अर्को यहाँ च्यानल बक्समा आएर यो नर्ब्सलाई सेलेक्ट गरेर डिलिट र पोलिगनलाई यहाँबाट लाइटिङ टु साइड लाइट ग्रिडलाई अफ गरेर हेर्छु। राइट क्लिक फेस मोड ठीक छ। राइट क्लिक अब्जेक्ट मोड र अब मैले एउटा पोली मोडलिङमा गएर एउटा क्युब क्रिएट गर्छु। अलिकति हाइट दिन्छु यति। स्केलिङ टुलले यसलाई यताबाट अलिकति सानो हाइट अलिकति थोरै यताबाट अलिकति सानो यसरी यताबाट पनि र राइट क्लिक भर्टेक्स मोडमा गएर यो तलको दुईटा भर्टेक्सलाई सेलेक्ट गरेर मुभ टुलले तल लिएर जानुस्। राइट क्लिक अब्जेक्ट मोड। अब एउटा सिलिन्डर क्रिएट गर्नुस्। ई टु रोटेट जे प्रेस गर्दै यसलाई यसरी रोटेट गर्नुस्। च्यानल बक्समा गएर यसको क्यापलाई 0 बनाइदिनुस्। सब डिभिजन एक्सिसलाई बढाइदिनुस् र यसलाई अब मुभ टुलको हेल्पले यसरी
यहाँ राखिदिनुस् यहाँ ठिक छ अझै यतापट्टि त्यसपछि एउटा डुप्लिकेट यता लिएर आउनुस् यसलाई शिफ्ट सेलेक्ट यसलाई मेशमा गएर बुलियन्समा गएर डिफरेन्स गर्नुस् राइट क्लिक अब्जेक्ट मोड त्यसपछि अब यसलाई मुभ टुलको हेल्पले भित्र लिएर जानुस् र यिनी दुईटालाई मेशमा गएर कम्बाइन गर्नुस् मुभ टुलको हेल्पले यसलाई बकेटमा ल्याएर एफ प्रेस गर्नुस् यसलाई उता राइट भ्यू सरी फ्रन्ट भ्यू ब्याक भ्यूमा गएर यसलाई सेन्टरमा लिएर आउनुस् पर्सपेक्टिभमा गएर यसलाई अलिकति बाहिर र अलिकति अब माथि अझै तल र अब फेरि राइट क्लिक फेस मोडमा गएर यो फेसलाई भित्र लिएर जानुस् राइट क्लिक अब्जेक्ट मोड अब यसैको डुप्लिकेट एउटा अर्को साइड लिएर जानुस् र रोटेट गर्दाखेरि -180 डिग्री गरिदिनुस् मुभ टुलले अगाडि लिएर आउनु यसलाई धेरै भित्र लिएर जानु धेरै भित्र नलिएर जानुस् यतिको बाहिर यहाँबाट पनि हेर्नुस् ठीक छ त्यसपछि अब सिलिन्डर क्रिएट गरेर जे प्रेस गर्दै यसरी टर्निङ गर्नुस् त्यसपछि यसको क्यापलाई 0 एक्सिसलाई बढाइदिनुस् हाइटलाई पनि अलिकति बढाइदिनुस् र अब यसलाई मुभ टुलले तल मुभ टुलमा डबल क्लिक यसलाई अब्जेक्टबाट वर्ल्डमा राख्नुस् डिफर्ममा गएर नन लिनियर र बेन्ड यसलाई कर्वलले बढाएर हेर्नुस् रोटेट जेडमा 90 डिग्री गर्नुस् र यता रोटेट एक्समा 90 डिग्री रोटेट जेडमा 0 त्यसपछि अब यसलाई कर्वलेटमा 90 डिग्री रोटेट त्यसपछि यसलाई सेलेक्ट गरेर हिस्ट्री डिलिट गर्नुस् र जे प्रेस गर्दै यसलाई टर्निङ गर्नुस् आर स्केलिङ टुल सेन्टरबाट सानो बनाउँछु यताबाट अलिकति ठुलो बनाउँछु र मुभ टुलले यसलाई वर्ल्डमा बाट अब्जेक्टमा लिएर आउँछु र सिधा अगाडि लिएर गएर अब यसलाई यसरी सही ठाउँमा ल्याएर पोजिसन गर्छु अलिकति माथि अब अर्को साइड पनि हेर्नु होला र स्केलिङ टुलले यसलाई माथिबाट अलिकति सानो बनाउनुस् भर्टेक्स मोड यो भर्टेक्सलाई सेलेक्ट गर्नुस् बी प्रेस गरेर सफ्ट सेलेक्सन अन गर्दै बी प्रेस गरेर यसलाई अलिकति सानो र मुभ टुलले यसलाई तल लिएर जानुस् यस्तो गरेर र भित्र कन्ट्रोल जेड स्केलिङ टुलले यसलाई यसरी सानो बनाउनुस् राइट क्लिक अब्जेक्ट मोड
बी प्रेस गरेर अफ गरिदिउँ होला सफ्ट सेलेक्सनलाई। र अब हाम्रो बकेट रेडी छ। यसलाई मुभ टुलको हेल्पले अलिकति यता हाम्रो बकेट रेडी भएको छ। स्केलिङ टुलले पहिला सेन्टर पाइभट गरेर यसरी ठुलो कन्ट्रोल जेड यसरी ठुलो बनाउनुस्। र अब यसलाई सेलेक्ट गरेर शिफ्ट सेलेक्ट यसलाई मेसमा गएर कम्बाइन गर्नुस्। राइट क्लिक असाइन न्यू मटेरियल फंगी, यसमा राइट क्लिक फंगी 1 यहाँ गएर एउटा कलर चुज गर्नुस्। मैले स्काई ब्लू, यसलाई अलिकति कलर कम गरेर र अब यसलाई राइट क्लिक असाइन न्यू मटेरियल फंगी, यहाँबाट मैले रेडिश टाइपको कलर चुज गरेँ। र अब देख्न सक्नुहुन्छ हाम्रो बकेट रेडी भएको छ। यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुस्। सेभ गरेँ मैले। आजको यो भिडियो तपाईहरुलाई मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला।